नमस्कार। स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले फन्डामेन्टली स्ट्रङ 7वटा माइक्रो फाइनान्सको बारेमा कुराकानी गर्नेछौँ र आज हामीले जानकारीमा लिएर आएका सबै माइक्रो फाइनान्सको इपिएस चाहिँ 24 रुपैयाँ भन्दा माथि छ। नेप्सेमा लिस्टेड भएका कुल 57वटा माइक्रो फाइनान्स छन्। त्यसमध्ये आज हामीले 7वटा यस्ता माइक्रो फाइनान्सको बारेमा जानकारी दिनेछौँ जसको इपिएस अर्निङ पर सेयर चाहिँ 24 रुपैयाँ भन्दा बढी छ। र आजको जानकारीमा लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईहरुले आजसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसको लागि युट्युबमा गएर @7stockidea भनेर सर्च गर्नुभयो भने चाहिँ यो लोगो भएको हाम्रो च्यानल खुल्छ। यसमा सब्स्क्राइब गरेर नजिकैको बेल आइकन दबाउनु भयो भने हामीले भिडियो राख्न साथ तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईले शेयर बजार सम्बन्धी बिपी जानकारी साथै लेटेस्ट अपडेट प्राप्त गर्न सक्नुहुन्छ। र भिडियो हेरिसकेपछि तपाईलाई लागेको रचनात्मक प्रतिक्रिया दिनुहोला र भिडियोलाई लाइक गरिदिनु होला। अब लागौं आजको जानकारीतर्फ। आज हामीले जानकारीमा राख्न गइरहेका 7वटा कम्पनीको पनि हामीले पी रेशियोको आधारमा सबैभन्दा सस्तोबाट सुरु गर्नेछौँ। मूल्यको आधारमा होइन कि पी रेशियोको आधारमा सबैभन्दा सस्तो कम्पनीबाट आज हामी सुरु गर्छौँ। र 7वटा कम्पनी म क्रमशः भन्दै जानेछु जसको चाहिँ इपिएस 24 भन्दा माथि छ सबै 7वटा कम्पनीको र पी रेशियोको आधारमा सस्तोबाट महँगो क्रमशः हामी जानेछौँ। र पहिलो कम्पनी रहेको छ एनएलबी। आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको बजारमा तपाईले मूल्य हेर्नुहुन्छ भने चाहिँ अलिकति महँगै छ, 1862 रुपैयाँ देख्नुहुन्छ। तर हामीले अघि नै भनिसक्यौं हामीले इपिएस 24 भन्दा माथि भएका कम्पनी भनेर चाहिँ भनेका छौं र यसको इपिएस आज हामीले चाहिँ जानकारीमा राखेको कम्पनी मध्ये पी रेशियोको आधारमा सबैभन्दा सस्तो कम्पनी हो। 23.88 यसको पी रेशियो छ। यसको इपिएस चाहिँ 77.97 रुपैयाँ छ र बुक भ्यालु पनि निकै राम्रो छ। 441 रुपैयाँ 01 पैसा रहेको छ। र यो कम्पनीलाई तपाईले हेर्नुहुन्छ भने अहिले बजारमा 1862 रुपैयाँमा कारोबार भइरहेको छ। एक वर्षमा चाहिँ यो कम्पनी घरबड नै भएको छैन, अर्थात् एक वर्षमा चाहिँ यो कम्पनी जतिको तति अवस्थामा छ, मतलब बढे पनि घटे पनि अहिले चाहिँ त्यो अवस्थामा छ। 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने माथि जाँदा यो कम्पनी 2651 रुपैयाँसम्म पुगेको थियो भने तल झर्दा यो कम्पनी 403 रुपैयाँसम्म झरेको थियो। भन्दा पनि यसको ओपनिङ चाहिँ 403 बाट भएको थियो। यो आइपिओ बाट लिस्टेड भएको नयाँ कम्पनी हो र यसको लाभांश क्षमता पनि राम्रो छ। अहिले यो आर्थिक वर्षमा पनि लाभांशले राम्रै दिनुपर्ने हो। क्षमताको आधारमा चाहिँ विगतको इतिहास अब यसमा छैन किनभने यो आइपिओ बाट आएको कम्पनी। अहिले चाहिँ यो कम्पनी सपोर्टमा छ। अब किन्ने कि नकिन्ने भन्ने सवालमा चाहिँ यहाँबाट यदि यसले रिभर्सल दिने जुन सिनारियो देखिन्छ भने चाहिँ एन्ट्री गर्नु उपयुक्त हुन्छ। हैन भने चाहिँ यो कम्पनी यहाँबाट पनि तल झर्न थाल्छ भने यसको सपोर्ट नै हुँदैन र कति खस्छ कति झर्छ भन्ने नै टुङ्गो हुँदैन। यसर्थ जबसम्म यसले चाहिँ रिभर्सल दिँदैन तबसम्म चाहिँ एन्ट्री गर्नु हुँदैन। तर फन्डामेन्टली राम्रो भएको कम्पनी खोजिरहनु भएको छ भने एएनएलबी एउटा राम्रो कम्पनीको रूपमा रहेको बेहोरा मैले तपाईहरुमाझ राखेँ है त। र दोस्रो कम्पनी सीबीबीएल छिमेक लघुवित्त वित्तीय संस्था। यो त अब माइक्रो फाइनान्सको कुरा गर्दा यो कम्पनीको कुरा नगर्ने भन्ने कुरै हुँदैन। अहिले चाहिँ बजारमा 915 रुपैयाँमा कारोबार भइरहेको छ। पी रेशियो हेर्नुहुन्छ भने यसको 24.43 पाउनुहुन्छ। इपिएस 37.45, 120 दिनको एभरेज चाहिँ यसको 957 रुपैयाँ देखिन्छ। 52 हप्तामा 1303 रुपैयाँसम्म पुगेको यो कम्पनी तल झर्दा 727 रुपैयाँसम्म झरेको देखिन्छ। र अहिले चाहिँ तपाईको यसको कारोबार 915 रुपैयाँ भइरहेको छ। बुक भ्यालु पनि राम्रो भएको, पी रेशियोको आधारमा पनि सस्तो कम्पनी को रूपमा चाहिँ यो रहेको छ। पी रेशियोको आधारमा मैले मूल्यको आधारमा भनिरहेको छैन। आज हामीले जानकारीमा राखेका 7वटा कम्पनीमा चाहिँ दोस्रो सस्तो कम्पनीको रूपमा मैले यसलाई लिएको छु। यसको लाभांशको इतिहास एकदमै राम्रो र आकर्षक छ। 33, 35, 40, 40, 19, 18, 27, 22, 27, 22 हैन।
यसरी अहिले चाहिँ किन्ने वा नकिन्ने भन्ने सन्दर्भमा भने यसको चाहिँ अब लाभांश घोषणा गर्ने बेला भएको छ। लाभांशसम्म त राम्रो छ, यसको लाभांश कति घोषणा हुन्छ त्यसमा चाहिँ यसको मूल्य स्टेबल रहने वा तल झर्ने भन्ने कुरा टुङ्गो लाग्ने भएको हुनाले यसको लाभांश डिक्लेयर हुन्जेलसम्म नकिन्नु नै उपयुक्त लाग्छ मलाई चाहिँ। उसो त यसमा तपाईको आफ्नै डिसिजन रहोस्। लाभांश घोषणा गरिसकेपछि राम्रो लाभांश घोषणा गर्यो भने बढ्न सुरु गर्छ, त्यो बेला पनि किन्न सक्नुहुन्छ। अन्यथा यो आर्थिक वर्षको लाभांश पश्चात मूल्य समायोजन भइसकेपछि पनि किन्दा केही फरक पर्दैन, त्यति बेला किन्दा झन् बेस्ट हुन सक्छ। समग्र बजारको सिनारियो कस्तो रहन्छ त्यसमा पनि डिपेन्ड रहन्छ। यदि बजार अब आज चाहिँ राम्रो क्यान्डल बनाएर बढ्न सुरु गरेको छ, भोलि त्यसलाई निरन्तरता दिन्छ भने त अहिले नै किन्दा पनि ठिकै हुन्छ हैन। अहिले किने पनि छोटो समयमा राम्रो मुनाफा हुन्छ। तर भोलि फेरि बजार घट्ने नै सिनारियो देखियो भने जस्ट हामीले चाहिँ हेरेर बस्ने हो। लाभांश कति आउँछ त्यो समय हेर्ने, लाभांश घोषणा पश्चात धेरै नै बढ्यो एकै दिनमा भने नकिन्ने, बढेन भने चाहिँ अब राम्रो लाभांश आयो भने किन्न पनि सकिन्छ, अन्यथा यसको मूल्य समायोजनपछि किन्न सकिन्छ है त। त्यसपछि तेस्रो कम्पनी छ नेस्टो। नेस्टो पनि फन्डामेन्टली स्ट्रङ कम्पनी। यसको इपिएस को कुरा गर्नुहुन्छ भने 57 रुपैयाँ 55 पैसा रहेको छ। पी रेशियो 29.37 देख्नुहुन्छ। बुक भ्यालु 385 रुपैयाँ 64 पैसा छ। यो चाहिँ कम्पनीको कारोबार अहिले 1690 मा भइरहेको छ बजारमा। 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने माथि पुग्दा 3759 सम्म पुगेको यो कम्पनी तल झर्दा 1646 रुपैयाँसम्म झरेको देख्नुहुन्छ र अहिले 1690 भनेपछि 52 हप्ताको लो को पेरिफेरीमा यसको कारोबार भइरहेको छ। एक वर्षमा 38.99% ले यो कम्पनी घटेको देख्नुहुन्छ। र नेस्टो पनि फन्डामेन्टली स्ट्रङ भएको कम्पनीमा पर्छ र आर्थिक वर्ष 78-79 बाट 78-79 मा चाहिँ यसले 17.93% नगद लाभांश मात्रै दिएको थियो र अहिले चाहिँ एउटा राम्रो सपोर्टमा आएर बसिरहेको छ। भनौं न लो मूल्यको पेरिफेरीमा सपोर्टमा आएर बसिरहेको छ। यसमा पनि किन्ने र बेच्ने सन्दर्भमा चाहिँ मैले अघि नै भनिसके, समग्र बजारको सिनारियो हेरेर बजार बढ्ने सिनारियो देखियो भने यस्तो मूल्यमा किन्दा यो कम्पनीमा घाटा हुने त कुरै भएन, किनभने यो लो मूल्यमा आएर बसिरहेको छ र फन्डामेन्टली स्ट्रङ कम्पनी हो। अर्को कम्पनी रहेको छ SWBBL, स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड। SWBBL अहिले बजारमा 795 रुपैयाँमा कारोबार भइरहेको छ। 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 1406 सम्म पुग्यो यो कम्पनी, तल झर्दा 686 रुपैयाँ 10 पैसासम्म झरेको देखिन्छ। 120 दिनको एभरेज मूल्य हेर्नुहुन्छ भने 806 रुपैयाँ छ। एक वर्षमा 33% ले घटेको यो कम्पनीको इपिएस 26.31 रुपैयाँ देखिन्छ र पी रेशियो 30.22 देखिन्छ। त्यो हिसाबमा चाहिँ फन्डामेन्टल्ली यदि हेर्नुहुन्छ भने राम्रो छ। लाभांशको कुरा गर्नुहुन्छ भने आर्थिक वर्ष 79-80 को लाभांश घोषणा भएको छ। 12.36% बोनस सेयर र कर तिर्ने प्रयोजनको लागि नगद लाभांश पनि घोषणा गरेको छ। यसको बुक क्लोज भएको छैन। अहिले किन्नुहुन्छ भने पनि तपाईले यो लाभांश चाहिँ खान पाउनुहुन्छ र लाभांशको इतिहास हेर्छौं भने राम्रो छ। 46, 42, 34, 20, 25 हैन, 26, 19, 19, 15, 12.36%। यसरी चाहिँ लाभांशको इतिहास पनि राम्रो भएको र फन्डामेन्टली स्ट्रङ भएको कम्पनीको रूपमा हामीले स्वावलम्बन लघुवित्तलाई हेर्न सक्छौं। र आजको जानकारीमा यो चाहिँ पी रेशियोको आधारमा चौथो सस्तो कम्पनीको रूपमा मैले तपाईहरुमार्फत पस्किए है त। र अर्को कम्पनी रहेको छ SKBBL। पी रेशियोको आधारमा आज हामीले जानकारीमा राखेका 7 वटा कम्पनीमा 5औं नम्बरमा पर्छ। यसको पी रेशियो चाहिँ 36.70 छ। तपाईको बजारमा अहिले 897 रुपैयाँ कारोबार भइरहेको यो कम्पनी 52 हप्तामा हेर्नुहुन्छ भने 1325 सम्म माथि पुगेको थियो भने तल झर्दा 755 रुपैयाँ सम्म झरेको थियो र 120 दिनको एभरेज मूल्य चाहिँ 900 रुपैयाँ देखिन्छ र एक वर्षमा यो कम्पनी 11.89% ले घटेको छ। इपिएस 24.44 रुपैयाँ छ र फन्डामेन्टल एकदमै राम्रो छ यो कम्पनीको पनि। लाभांश इतिहास चाहिँ यसमा एउटा
विशेषता पाइन्छ। यो कम्पनीले चाहिँ प्रायःजसो 25% बोनस सेयर दिने गरेको पाइन्छ अधिकांश आर्थिक वर्षहरूमा लाभांशको रूपमा है त। अर्को कम्पनी छ 6औं कम्पनीको रूपमा JBLB। पी रेसियो यसको हेर्नुहुन्छ भने 39.47 देख्नुहुन्छ। बुक भ्यालु 263 राम्रो छ। EPS 34.28। त्यसैगरी एक वर्षमा यो कम्पनी 46.42% घटेको छ। 120 दिनको एभरेज हेर्नुहुन्छ भने 1446 रुपियाँ देख्नुहुन्छ। 52 हप्तामा यो कम्पनी 2990 रुपियाँसम्म माथि पुगेको थियो भने तल झर्दा 1311 रुपियाँसम्म झरेको देख्नुहुन्छ। अहिले बजारमा 1353 रुपियाँमा कारोबार भइरहेको छ। यसको लाभांशको इतिहास हेर्नुहुन्छ भने 70-14 77-78 मा चाहिँ 70% बोनस सेयर र 78-79 मा 14.29% बोनस सेयर दिएको थियो र ट्याक्स तिर्ने प्रयोजनको लागि नगद लाभांश पनि दिएको पाउँछौं र अहिले यसको मूल्य चाहिँ सपोर्टमा छ। यसको चाहिँ बजारमा अहिले हेर्नुहुन्छ भने सपोर्टमा आएर बसिरहेको छ। अब यो भन्दा नि तल जान खोज्छ भने जान्छ भने चाहिँ यसको सपोर्ट हुँदैन र कतिसम्म झर्छ भन्ने टुङ्गो नै हुँदैन। यसर्थ यहाँनेरिबाट यदि फर्किने सिनारियो देखिन्छ भने तपाई यो कम्पनीमा सजिलै इन्ट्री गर्न सक्नुहुन्छ। फन्डामेन्टली निकै राम्रो कम्पनी छ यो पनि। र अन्तिम कम्पनीको रूपमा रहेको छ MLBL महिला लघुवित्त वित्तीय संस्था। अहिले बजारमा मूल्य हेर्नुहुन्छ भने 1785 रुपियाँ छ। यसको पी रेसियो हेर्नुहुन्छ भने 51.43 देखिन्छ। EPS यसको 34.71 छ। एक वर्षमा यो कम्पनी पनि 53.64 रुपियाँले चाहिँ घटेको छ। 120 दिनको एभरेज 1886 रुपियाँ छ र 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 4329 सम्म पुगेको कम्पनी घट्दाखेरि 1696 रुपियाँसम्म झरेको देखिन्छ। यसरी 120 दिनको एभरेज मूल्यको पेरिफेरीमा यो कम्पनी चाहिँ हामीले किन्न पाइरहेको अवस्था छ। बुक भ्यालु पनि राम्रो भएको कम्पनी हो र लाभांशको इतिहास हेर्छौं भने यो कम्पनीले आर्थिक वर्ष 77-78 मा 47.50% बोनस सेयर र 78-79 मा पनि 47.50% बोनस सेयर र कर तिर्ने प्रयोजनको लागि समेत गरी 2.50% नगद लाभांश गरेर 50% का दरले यसले चाहिँ लाभांश वितरण गरेको इतिहास छ। र अहिले हेर्छौं भने एउटा सपोर्टबाट थोरै रिभर्सल दिएको कन्डिसन तपाईले देख्नुहुन्छ। यो कम्पनी पनि घटेको मौकामा तपाईले पोर्टफोलियोमा राख्नु भयो भने चाहिँ एउटा फन्डामेन्टली स्ट्रङ भएको चाहिँ फन्डामेन्टल सिचुएसन्स फन्डामेन्टल कन्डिसन स्ट्रङ भएको माइक्रो फाइनान्सको रूपमा रहेको छ। घटेको मौकामा तपाईले यसलाई पनि किन्न सक्नुहुन्छ। र यसरी आज हामीले 7 वटा फन्डामेन्टली स्ट्रङ कम्पनीको बारेमा जानकारी राख्यौं जसमा चाहिँ क्रमशः पी रेशियोको आधारमा सस्तोदेखि महँगोलाई चाहिँ तपाईहरुमा आज पस्किने प्रयास गर्यौं। ANLB, CBBL, नेस्टो, SWBBL, SKBBL, JBLB र MLBSL यसरी 7 वटा माइक्रो फाइनान्सको बारेमा तपाईहरुमा जानकारीमा राख्यौं। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र आगामी भिडियोहरुमा तपाईलाई कुनै रचनात्मक प्रतिक्रिया छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र तपाईको प्रतिक्रिया अनुसार हामीले भिडियो तयार गर्ने प्रयास गर्नेछौं। यति भन्दै तपाईको समय शुभ रहोस् भन्दै बिदा चाहन्छु। नमस्कार, शुभ समय।